नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। प्रधानमन्त्री र सत्तासीन दलहरूका नेताहरूको बहुपति होइन बालुवाटार। बालुवाटार राज्यले सरकार प्रमुखलाई उपलब्ध गराएको सरकारी निवास हो। सरकारी कामकाजलाई प्रभावकारी बनाउन दिएको सुविधा हो। यो सत्ता गठबन्धनको राजनीतिक दाउपेच गर्ने थलो होइन। आजभोलि हरेक दिन सत्ता गठबन्धनका नेताहरू बालुवाटारमा झुमिन्छन्। सरकारको साधन स्रोतमा अनाधिकृत व्यक्तिको रजाई चल्छ। महँगा मिष्ठान्न र परिकारमा सरकारको खर्च हुन्छ। तर के बालुवाटारको बैठक तपाईँ जनताले पाएको महँगीको घाउमा मलम लगाउन केन्द्रित छ? छँदै छैन। बालुवाटारमा हुने छलफलबाट गरिबी र भोकमरीले पिल्सिएका जनतालाई कसरी राहत दिने भनेर छलफल हुन्छ? हुँदैन। नेताहरूले कहिले यस्तो जानकारी नै दिएका छैनन्। बाढी पहिरो पीडित जनताको दुःखमा कसरी साथ सहयोग गर्ने भनेर कहिल्यै एजेन्डा बन्दैन। विदेशी भूमिका अलपत्र नेपाली युवा यी नेताहरूको प्राथमिकतामा कहिल्यै परेनन्। आज भोलि भइरहेको छ त के भने कुन नेतालाई कहाँबाट जिताउने, कुन दलले कहाँ भाग पाउने, कुन नेतालाई को मिल्ला कहाँ कहाँ सिध्याउन सकिन्छ। लाग्छ कि बालुवाटार राजनीतिक सिन्डिकेटको मुख्यालय बनेको छ। हो, यथार्थ यही हो। तपाईका दलहरू चुनावमा मिल्नुस् कि नमिल्नुस्, यो सरकारको विषय भएन नेताज्यूहरू। तपाईले बालुवाटारमा दाना पानी खाएर दलीय समीकरणबारे यति धेरै समय र स्रोत खर्चनु भएन। यो त देशको स्रोतमा अनाधिकृत दोहन हो। यो त सदैव व्यस्त रहने बालुवाटार र प्रधानमन्त्रीको समयमाथिको अवैध कब्जा हो। छोड्नुहोस्, आफ्नै कार्यालयमा अब छलफल गर्नुहोस्। धेरै जसो नेताजीका त भव्य महल नै छन्, त्यतै बैठक गर्दा पनि हुन्छ नि। यत्रो होटलहरू तपाईहरू जस्तै आर्थिक सम्पन्नकाहरूका लागि त खुलेका हुन्। होटलहरूलाई छलफल गर्नुहोस्। बालुवाटारको समय र स्रोतमाथि रजाई नगर्नुहोस्। तपाईहरूको सिट बाँडफाँड आम जनताको एजेन्डा हुँदै होइन। कृष्ण सिटौला पुस्ताले त कुरा नबुझेको स्वीकार्न सकिएला, तर गगन थापा पुस्तामा पनि किन यस्तो समस्या? अब न्यूज बुलेटिनका हेडलाइन्स। कर्मचारीहरूको नियुक्ति सरुवा बढुवा गर्न आजदेखि रोक लगाइयो। निर्वाचनको मिति घोषणा भएदेखि नै सरकारलाई आचार संहिता लाग्ने निर्वाचन आयोगको प्रस्तुति सहज होस् भनेर यो व्यवस्थापन अथवा यो निर्देशन दिइएको। संघीय सरकार विरुद्ध मुद्दाहनले बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेको चेतावनी। पार्टीको व्हिप लागे पनि गलत कुरालाई गलत भन्न सक्ने आँट गर्न मुख्यमन्त्री पाण्डेलाई राष्ट्रिय सभा अध्यक्ष चुनौती। बोल्नु त बोल्नुहुन्छ हो, यस कारणले आएको माननीय मुख्यमन्त्रीज्यू। पुँजी बजारमा सूचनालाई दुरुपयोग गरी सारा लगानीकर्तालाई फसाउने गिरह सक्रिय। कालो करतुतलाई निरुत्साहित गर्ने नीति ल्याउँदै सरकार। बजारलाई चाहिँ राम्रो गर्ने हो भने चाहिँ एउटा यस्तो कानुन जसलाई चाहिँ मान्छे कानुनदेखि डराउँछ। साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता भोलिदेखि काठमाडौँमा सुरु हुने। उद्घाटन खेलमा नेपालले भुटानको सामना गर्ने। एक दिवसीय सिरिजमा नेपालको क्लिन स्विप। विदेश मन्त्री लिज ट्रेस बेलायतको इतिहासमा तेस्रो महिला प्रधानमन्त्री बन्दै। लिज ट्रेस सत्तारूढ कन्जर्भेटिभ पार्टीको नेता चुने। हामी निरन्तर न्यूजमा छौं। सरकारले आजदेखि कर्मचारीहरूको नियुक्ति सरुवा बढुवा लगायतका कुनै पनि काम गर्न नपाउने भएको छ। निर्वाचन आयोगले गत भदौ 2 गते दिएको निर्देशन अनुसार सरकारले आजबाट कुनै पनि कर्मचारीको सरुवा बढुवा नियुक्ति कुनै पनि काम गर्न नपाउने भएको हो। आसन्न प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि सो काम नगर्न गत भदौ 2 गते नै आयोगले निर्देशन दिएको आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले बताए। कुनै पनि ठाउँमा स्वीकृत दरबन्दी रिक्त रहेमा त्यसलाई पूर्ति गर्न सरकारले 18 दिनको समय दिइसकेको पनि उनले स्पष्ट पारे।
जनशक्ति व्यवस्थापन आयोगले निर्देशिका पनि स्वीकृत गरिसकेका छ। त्यहाँ पनि प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जनशक्ति व्यवस्थापन गर्नको लागि चाहिँ त्यो कमिटी गठन भएको छ, जसले चाहिँ त्यहाँ कार्यरत जनशक्ति को हुनुहुन्छ अहिले र उहाँहरूलाई चाहिँ निर्वाचनमा कुनै पनि बेला खटाउनलाई सहज होस् भनेर यो व्यवस्थापन अथवा यो निर्देशन दिएको हो। निर्वाचन आयोगले यसअघि नै निर्वाचन प्रयोजनका लागि कर्मचारी व्यवस्थापन गर्न प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा सबै जिल्लाहरूमा कर्मचारी व्यवस्थापन कमिटी बनाएको छ। कर्मचारीहरूलाई निर्वाचन प्रयोजनका लागि परिचालन गर्न सबै जिल्लाहरूमा सो कमिटीको पनि व्यवस्था गरिएको आयोगका सहायक प्रवक्ता अर्यालले बताएका छन्। निर्वाचन आयोगले निर्वाचनको मिति घोषणा भएदेखि नै सरकारलाई आचार संहिता लाग्ने पनि स्पष्ट पारेको छ। भारतीय स्थल सेनाध्यक्ष मनोज पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पाण्डेलाई नेपाली सेनाको मानार्थ महारथीको दर्जा प्रदान गरेकी हुन्। नेपाल भ्रमणमा रहेका भारतीय स्थल सेनाध्यक्ष पाण्डेलाई शीतल निवासमा आयोजना गरिएको कार्यक्रमबीच राष्ट्रपतिले महारथीको दर्जा प्रदान गरी सम्मान गरेकी हुन्। प्रधान सेनापति प्रभुराम शर्माको निमन्त्रणामा नेपालको 5 दिने भ्रमणको सिलसिलामा भारतीय स्थल सेनाध्यक्ष पाण्डे आइतबार काठमाडौँ आएका हुन्। यसैबीच भारतीय स्थल सेनाध्यक्ष पाण्डेले नेपाली सेनालाई सहुलियतपूर्ण रूपमा 4 घोडासहित 22 करोड 38 लाख रुपैयाँको सैनिक तथा मेडिकल सामग्री हस्तान्तरण गरिएको छ। विगतमा भएको नेपाल भारत द्विपक्षीय परामर्श समूहको निर्णय अनुसार नेपाली सेनाको मुख्यालय चुङ्गी अड्डामा आयोजित विशेष समारोहका बीच सेनाध्यक्ष पाण्डेलाई सामग्री हस्तान्तरण गरिएको हो। समारोहमा उनले प्रधान सेनापति प्रभुराम शर्मालाई ती सामग्री उल्लेख भएको फाइल हस्तान्तरण गरेका थिए। उनले निश्चित प्रतिशत नेपाली सेनाको समेत लगानी रहेका हात हतियारका पाट पूर्जा 10 वटा विस्फोटक पदार्थ नष्ट गर्ने कार्यमा प्रयोग हुने गाडी तथा स्वास्थ्य सामग्री हस्तान्तरण गरेका थिए। यसअघि सैनिक मुख्यालय जङ्गी सोमबार नै प्रधान सेनापति प्रभुराम शर्मासँग उनले भेटवार्ता समेत गरेका थिए। सेनाध्यक्ष पाण्डेको सम्मानमा बिहान सेनाको एक टुकडीद्वारा सम्मान अर्पण गरिएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले संघीय सरकार विरुद्ध मुद्दा हाल्ने चेतावनी दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले सोमबार हेटौडामा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। संघीय संसदको राष्ट्रिय सभाबाट हालै पारित काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 का साथै नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक संघीयता र संविधान विरोधी रहेको जिकिर गर्दै उनले संघीय सरकार विरुद्ध केही दिन भित्रै मुद्दा हाल्ने बताएका छन्। संघीयता विरोधी संविधान विपरीतको सो विधेयक किन पारित गरेको भनेर राष्ट्रिय सभालाई उनले प्रश्न समेत गरेका छन्। राष्ट्रिय सभा आफैले संविधानको विरुद्धमा गएर संघीयताको विरुद्धमा गएर 2 वटा विधेयकहरू पारित गरेको उनको आरोप छ। अब म राष्ट्रिय सभाकै सदस्यहरूलाई देखाउन चाहन्छु, तपाईहरुले पास गर्नुभयो यहाँ संविधान विरोधी ऐन भर्खरै पास गर्नुभएको छ। संविधान विरोधी ऐन काठमाडौँमा पास गर्ने, यहाँ संघीयताको सबलीकरणको कुरा सोध्न आउने हामीबाट के तमासा गर्दै हो तपाईहरु? यो ऐन तपाईहरुले भर्खरै पास गर्नुभएको छ। यो ऐनको नाम काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076। मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारलाई तत्काल हस्तान्तरण गर्नुपर्ने 29 वटा अधिकार अझै हस्तान्तरण नगरेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवासँग गुनासो समेत गरे। उनले संघीयतालाई बलियो बनाउनका लागि स्थानीय सरकार र प्रदेश सरकारलाई स्रोत संरचना र अधिकार दिनुपर्ने भए पनि संघीय सरकारले त्यो दिन नचाहेको आरोप समेत लगाए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पार्टीको व्हिप लागे पनि गलत कुरालाई गलत भन्न सक्ने आँट गर्न बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेलाई चुनौती दिएका छन्। सोमबार बागमती प्रदेशको राजधानी हेटौडामा भएको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष समितिको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो चुनौती दिएका हुन्। संघीय ऐनहरू केन्द्र सरकारबाट पास भइरहँदा प्रदेश र स्थानीय तहको अधिकार खोसिने गरी आएको खण्डमा गलत हो भन्ने पक्षमा संसदमा हात उठाउनु पर्ने उनको भनाइ छ।
यसै कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले हालै पारित काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 र नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयक संघीयता र संविधान विपरीत भएको भन्दै सो विधेयक किन पारित गरेको भने राष्ट्रिय सभालाई प्रश्न गरेका थिए। यसै प्रश्नको जवाफमा राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाले मुख्यमन्त्रीलाई चुनौती दिएका हुन्। अनि यो संहिताको पक्षमा आएको भनेर वकालत गर्नेहरूले पनि अब संघीय सरकारलाई बलियो बनाउन चाहियो भनेपछि हात उठाइदिनुहुन्छ। बोल्नु त बोल्नुहुन्छ हो, यस कारणले आएको माननीय मुख्यमन्त्रीज्यू, यसमा भ्रम नपरोस् हैन। यस कारण यो राष्ट्रिय सभाकै माननीय सदस्यहरूकै कारणले होइन, सरकारको कारणले आएको हो। अब त्यही हिसाबले सरकारमा रहनेहरू नै त्यसबाट आफूलाई करेक्सन गर्नेतिर जानुपर्छ, या चाहिँ हुइप नलाग्ने गरी यस्ता कुरामा सांसदहरूलाई स्वतन्त्र ढङ्गले छोड्नु पर्यो नि। अध्यक्ष तिमल सिन्हाले अहिले संघीयता ठिक कि बेठिक भनेर अन्तर्क्रिया गर्ने बेला नभएको उल्लेख गर्दै सबलीकरण कसरी गर्ने भन्ने कुरामा ध्यान दिन जरुरी रहेको समेत बताए। हामी निरन्तर न्यूजमा छौं। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले विद्युतको प्रयोग गरी एलपी ग्यास र दाउरालाई विस्थापित गर्नुपर्ने बताएका छन्। रूपन्देहीको बुटवल लुम्बिनी डबल सर्किट प्रसारण लाइन र यस अन्तर्गत निर्माण भएको सबस्टेसन उद्घाटन गर्दै मन्त्री भुसालले उक्त कुरा बताएकी हुन्। भैरहवा क्षेत्रको विद्युत आपूर्ति भरपर्दो तथा गुणस्तरीय बनाई प्रसारण क्षमता वृद्धि र प्राविधिक चुहावट नियन्त्रणका लागि योगी कुटी बुटवलबाट मैनहियासम्मको 132 केबी डबल सर्किट प्रसारण लाइन निर्माण गरिएको छ। प्रसारण लाइन र सबस्टेसनको निर्माणसँगै भैरहवा क्षेत्रमा करिब 200 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार तयार भएको छ। प्रसारण लाइन र सबस्टेसन उद्घाटन गर्दै मन्त्री भुसालले आन्तरिक रूपमा विद्युत खपत गरी बढी भएको विद्युत अन्तर्राष्ट्रिय बजारमा बिक्री गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्यका साथ काम भइरहेको बताएकी छन्। त्यो घरमा बाल्ने उज्यालो बत्तीको लागि मात्रै होइन, घरभित्रका सबै ऊर्जाका क्षेत्रमा चाहिँ जलविद्युतको उपभोग गर्न सक्ने स्थितिमा अहिले देश पुगेको छ। घरभित्र एलपी ग्यास, दाउरा, भुस जस्ता कुराहरूलाई विस्थापित गर्ने एलपी ग्यास होस् या अरू विद्युतीय उपकरणहरू प्रयोग गरेर बत्ती भएन भन्ने चाहिँ त्यस्तो छैन। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रसारण लाइनबाट बुटवल भैरवा क्षेत्रको विद्युत आपूर्तिमा सुधार भएको र उद्योगहरूलाई मागे जति विद्युत दिन सकिने अवस्था रहेको जानकारी गराए। इन्डस्ट्रीको लागि, डोमेस्टिक कन्ज्युमरको लागि, सम्पूर्ण कन्ज्युमरको लागि रिलायबल सप्लाई, क्वालिटीको सप्लाई दिनको लागि यो कामहरू गरिरहेछौँ। लोड सेडिङ अन्त्य एउटा पार्ट थियो, तर अब लोड सेडिङ अन्त्य भएर मात्रै भएन, क्वालिटीको सप्लाई चाहियो, रिलायबल सप्लाई चाहियो। त्यो काम अहिले हामीले गरिरहेका छौँ। अबको 4-5 वर्षमा वार्षिक 2 खर्बको विद्युत निर्यात गर्ने अवस्थामा मुलुक पुग्ने अपेक्षा गरिएको छ। गृहमन्त्री बालकृष्ण खाडले पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई दुर्व्यवहार गरेको आरोपमा थुनामा परेका सुरक्षा गार्डलाई रिहा गर्न निर्देशन दिएका छन्। पर्यटन मन्त्री श्रेष्ठलाई दुर्व्यवहार गरेको आरोपमा गरुड सेक्युरिटीका सुरक्षा गार्ड शेरजङ गुरुङलाई प्रहरीले सोमबार पक्राउ गरेको थियो। काठमाडौँको ठमेल स्थित छाया सेन्टरमा आफ्नो व्यक्तिगत कामको सिलसिलामा पुगेका मन्त्री श्रेष्ठलाई सुरक्षा गार्ड गुरुङले लाइनमा बस्न भनेपछि विवाद भएको थियो। बीएफएसमा बायोमेट्रिक्सका लागि पुगेका मन्त्री श्रेष्ठलाई गुरुङले लाइनमा बस्न भनेपछि विवाद भएको थियो। सुरक्षा गार्डलाई पक्राउ गरिएकोमा मन्त्री श्रेष्ठको सबैतिर आलोचना भइरहेको छ। मन्त्री श्रेष्ठले आफ्नो शक्ति देखाएर कारबाही गर्न खोजेको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहँदा गृहमन्त्री खाडले काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाललाई प्रक्रिया मिलाएर सुरक्षा गार्ड गुरुङलाई रिहा गर्न निर्देशन दिएका छन्। पुँजी बजारमा सूचनालाई दुरुपयोग गरी सानो लगानीकर्तालाई फसाएर मोटाउने समूह सक्रिय छ। उक्त समूहले सूचनाको दुरुपयोग अर्थात् इनसाइडर ट्र्याकिङबाट फसाउने गरेको गुनासो आउने गरेको छ। पुँजी बजारको कालो करतुत अर्थात् इनसाइडर ट्र्याकिङलाई निरुत्साहित गर्न सरकारले नीति लिने भएको छ। उक्त नीतिका कारण सानो लगानीकर्ता बारम्बार फस्ने गरेको घटनामा कमी आउने दावी गरिएको छ। एक रिपोर्ट।
पुँजी बजारमा पहुँचवालाले सेयर सम्बन्धी गोप्य सूचनाको अग्रिम जानकारी लिएर कारोबारलाई उल्ट्याउने प्रचलन छ। सूचनाको दुरुपयोगबाट गरिने कारोबार अर्थात् इन्साइडर ट्रेडिङबाट सानो लगानीकर्ता बारम्बार ठगिने गरेका छन्। सीमित स्वार्थ समूहले इन्साइडर ट्रेडिङबाट मनक्कै आम्दानी गरेर पुँजी बजारको समग्र कारोबारमा नै प्रभाव पारिरहेका छन्। इन्साइडर ट्रेडिङ गर्ने गिरोहलाई विगतमा कुनै पनि कानुनको परिधिमा ल्याएर कारबाही गर्न सकेको थिएन, जसले गर्दा यो कारोबार थप मौलाएको हो। तर सरकारले इन्साइडर ट्रेडिङलाई निरुत्साहित गर्ने नीति लिने भएको छ। धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधनका लागि विधेयक प्रतिनिधि सभामा दर्ता समेत गराएको छ। धितोपत्र सम्बन्धी ऐन संशोधन गर्न लागिरहेछ। त्यसको आधारमा चाहिँ मोर त्यसलाई डिफाइन गर्ने, अझ व्यवस्थित बनाउन र स्पष्ट बनाउन, त्यसको आधारमा कारबाही गर्न सक्ने व्यवस्थाको प्रयोजनको निम्ति बोर्डले संशोधनलाई अगाडि बढाएको छ। सँगसँगै यसलाई बढाउने भनेको संस्थागत सुशासनको अभिवृद्धि नै हो। कम्पनीका सञ्चालक, त्यस पछाडि त्यसका की इन्फर्मेसन राख्ने उच्च व्यवस्थापकहरूले संस्थागत सुशासनको परिपालना गर्दै बजारमा संस्थागत सुशासन अभिवृद्धि भयो भने भित्री सूचनाका आधारमा हुने कारोबारहरूको रोकथाम गर्न सकिन्छ। ऐनमा भित्री झुट्टा मूल्यमा उतार चढाव गराउने, धितोपत्र बजारलाई प्रभाव पार्ने, झुक्क्याउने र जालसाजी युक्त कारोबारलाई प्रहरीको दायरामा ल्याउन सक्ने उल्लेख गरेको छ। प्रहरीले थप अनुसन्धान समेत गर्न सक्ने व्यवस्था गरेको छ। यो व्यवस्थाले सेयर बजारलाई मर्यादित बनाउने दाबी गरिएको छ। थप कडाई गर्दा कारबाहीको डरले इन्साइडर ट्रेडिङ निरुत्साहित भएर जाने आंकलन समेत गरिएको छ। तर पुँजी बजार संवेदनशील क्षेत्र भएकाले प्रहरीको बारम्बार हुने धरपकडले अकल्पनीय उतार चढाव आउने डर पनि पैदा भएको छ। सामान्य कुराहरू पनि प्रहरीकोमा जाने, सामान्य कुराहरूले पनि तपाईँको चाहिँ अब एउटा र्युमर फैलिने टाइपको चाहिँ भइदियो भने त्यसलाई चाहिँ अलिकति अब बजारलाई चाहिँ असर गर्न सक्छ। तर त्यति हुँदै गर्दाखेरि पनि यसलाई यदि क्लिन गर्ने हो, यो बजारलाई चाहिँ क्लिन गर्ने हो, एउटा चाहिँ तपाईँको सिस्टममा चाहिँ लाने हो र तपाईँको यो भित्री कारोबार चाहिँ धेरै चाहिँ चोटि चाहिँ आइ नै रहेछन्। जहाँ गयो भने पनि तपाईँको इन्साइडर ट्रेडिङका कुराहरू चाहिँ उठिरहेछन् होइन। त्यसलाई निरुत्साहित गरेर बजारलाई चाहिँ अलिकति राम्रो गर्ने हो भने चाहिँ एउटा यस्तो कानुन जसलाई चाहिँ मान्छे चाहिँ कानुनदेखि डराउन् कि। इन्साइडर ट्रेडिङका कारण सेयर बजारमा सानो लगानीकर्ता बारम्बार ठगिने गरेका छन् भनी सीमित समूह मोटाउने गरेका छन्। यो प्रवृत्ति पुँजी बजारका लागि कालो दाग मानिँदै आएको छ। नियन्त्रणका लागि सरकारले गरेको तयारी स्वागत योग्य नै छ। सेयर बजारको कारोबारमा पारदर्शिता आउने विश्वास समेत लिएको छ। तर प्रहरीले सानो मुद्दामा समेत बारम्बार धरपकड गर्दा भनी सेयर बजारको कारोबारमा नै उतार चढाव आउने डर बढेको छ। नीति सकारात्मक भएकाले प्रहरीले संवेदनशीलता देखाएमा अझ प्रभावकारी बन्ने पक्का छ। उक्त नीतिलाई सेयर बजारमा दुरुपयोग हुन नदिन पहल कदमी आवश्यक रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरी, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। नेपालमा थप 221 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1519 जनामा परीक्षण गर्दा 122 र 2539 जनामा परीक्षण गर्दा 79 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल नेपालमा 2444 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। संक्रमित मध्ये 2312 जना होम आइसोलेसनमा रहेका छन् भने 132 जना संस्थागत आइसोलेसनमा रहेका छन्। यस्तै 38 जना आइसियु र 3 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। हालसम्म कोरोना संक्रमणबाट 12007 जनाको मृत्यु भइसकेको छ। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुने दर 1.2% रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 206 जना कोरोना संक्रमण मुक्त भएका छन्। कोरोना जितेसँगै नेपालमा कोरोना जित्नेको संख्या 9,83,539 जना पुगेको छ। नेपालमा कोरोनाको निको हुने दर 98.6% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। घाँस, बाँस र कपास यी मानिसका मौलिक हक हुन्। मानिस बाँच्न पाउनुपर्छ र बाँच्नका लागि राज्यले आधारभूत आवश्यकता खाना र वासस्थानको ग्यारेन्टी गर्नै पर्छ। तर मुलुकको मध्य प्रदेशका बालबालिकाहरूले पोषणयुक्त कुरा खान पाउँदैनन् र कुपोषणको शिकार हुनुपर्ने स्थिति बढ्दै गएको छ। कुपोषणको ग्राफ बढ्दै गए पनि तिनै तहका सरकारलाई यसको कुनै मतलबै छैन। एक रिपोर्ट।
पछिल्ला वर्षहरूमा मध्य प्रदेशमा कुपोषणको समस्यामा परेका बालबालिकाको संख्या बढ्दैछ। प्रदेशका 8वटै जिल्लाका बालबालिकाहरूमा कुपोषण बढिरहेको हो। तर यो समस्या समाधानका लागि न त संघीय सरकारलाई मतलब छ, न त स्थानीय सरकारले नै यसलाई गम्भीरताका साथ लिएका छन्। सप्तरीको राजविराज नगरपालिकाका कार्यवाहक प्रमुख इस्रत वर्विन कुपोषणको बढ्दो आंकडाबारे जानकारी नै नरहेकोले यसको न्यूनीकरणका लागि केही नसोचेको बताउँछन्। यता रूपनी गाउँपालिकाका अध्यक्ष दिनेश कुमार यादवले समेत कुपोषण उपचार इकाई सञ्चालनको लागि केन्द्रले नै त्यस्तो खाले परिपत्र गरे काम सुरु गर्ने बताउँछन्। परिपत्र आइदिनु पर्यो केन्द्रीय सरकारबाट, प्रदेश सरकारबाट, अनि हामी त्यसको लागि पहल गर्न तयार छौँ। र यो सवाल कुपोषणका बच्चालाई बेड रेस्ट घर घरमै हामी हस्पिटल सरह नै राखिया छौँ र हाम्रा डाक्टरहरू स्वास्थ्यकर्मीहरू दिनु उहाँलाई मिनटमा वाच गर्दैछन्, हेर्दै हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल अन्तर्गत सञ्चालित पोषण पुनर्स्थापना गृहले गत वर्ष 109 कुपोषित बालबालिका उपचार गर्ने लक्ष्य अनुसारको बजेटमा 145 बालबालिकालाई उपचार गर्नु परेको थियो। चालु आर्थिक वर्षको 1.5 महिनामै 35 जना बच्चाको उपचार भएको छ। यो संख्या अनुमान भन्दा धेरै नै हो। अघिल्लो आर्थिक वर्षमा हामीले हाम्रो चाहिँ वार्षिक क्यापेसिटी भनेको 109 जनाको छ र त्यसमा हामीले 145 वटा बच्चालाई यहाँबाट हामीले ट्रिटमेन्ट गरेर डिस्चार्ज गर्यो अघिल्लो आर्थिक वर्षमा। कुपोषणको बढ्दो संख्याप्रति स्थानीय सरकार गम्भीर भएर पालिका अन्तर्गत पनि कुपोषण उपचार इकाई सञ्चालन गर्नु आवश्यक रहेको जानकारहरूको मत छ। हाम्रो क्यापेसिटी कति छ, कतिजना हामीले बच्चालाई राख्न सक्छौँ, त्यो आयो भने तिनीहरूलाई चाहिँ यहाँ राखेर उपचार गराउँ र त्यसको जुन कुपोषण छ, जुन त्यसको प्यारामिटर छ, एडमिसन गर्दाखेरि त्यसलाई चाहिँ हामीले इम्प्रुभ गरेर मात्रै यहाँबाट डिस्चार्ज गरौँ भन्ने उद्देश्यले हो। यस पहिले कुपोषण हटाउन पोषण कार्यक्रमको नाममा स्थानीय तहहरूले 2-4 बोरा नुन, केही मात्रामा दाल र अण्डा वितरण गरी झारा टार्ने काम गर्ने बाहेक केही गरेका छैनन्। बालबालिकाको भविष्यसम्म प्रभाव पर्ने स्वास्थ्य सम्बन्धी संवेदनशील कुरामा सरकारका सबै निकाय गम्भीर हुनु आवश्यक छ। नागरिकको स्वास्थ्यको दायित्व सरकारको हो। यस कुरामा गैर जिम्मेवार हुने छुट सरकारलाई छैन। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट ललिता शाहको रिपोर्ट। मुलुकका सबै ठाउँहरूको मौलिकता फरक फरक छ। ठाउँ अनुसारको भाषा, वेशभूषा, रीतिरिवाज फरक छन्। अझ अन्य क्षेत्रमा भन्दा केही फरक चालचलन र संस्कृति रहेको ठाउँ हो नेपालको सुदूरपश्चिम क्षेत्र, जहाँ मौलिक चाडपर्वहरू थुप्रै छन्। त्यसमध्येको एक विश्राती पर्वको रौनकले सोमबारदेखि सुदूरपश्चिमका केही ठाउँहरूमा उल्लास छाएको छ। एक रिपोर्ट। सोमबारदेखि सुदूरपश्चिमका बझाङ लगायत कञ्चनपुर जिल्लाका केही ठाउँहरूमा विश्राती पर्व उल्लासका साथ मनाइँदैछ। विश्राती पर्व पहिले बझाङमा मात्रै मनाइन्थ्यो, तर केही वर्ष यता कञ्चनपुरको तिलाचौर सहित अन्य विभिन्न स्थानमा पनि यो पर्वको रौनक बढिरहेको छ। यो पर्वको महत्व दैविक घटनासँग जोडिएको छ। परापूर्व कालमा देवी दुर्गाले महिषासुर नामक दानवबाट सबैलाई मुक्त गराएको दिनको सम्झनामा यो पर्व मनाउने गरिन्छ। यो हरेक वर्षको भाद्र 20 गते मनाइन्छ। विश्राती पर्वमा रातभर जागरण बसेर महिला तथा पुरुषले देउडा र फाग खेल्नुका साथै ठाडी भाका गाउने लगायतका सांस्कृतिक नृत्य र गायनका गतिविधि गरिन्छ। सांस्कृतिक नाचगान हुने भएकोले पनि यस समय पर्व मनाउने ठाउँमा ठूलो मेला लाग्दछ। कञ्चनपुरकै एउटा सबभन्दा ठूलो मेलाको रूपमा अगाडि बढाउने हाम्रो लक्ष्य छ। यहाँ धनगढी, नेपालगञ्ज, के यो हाम्रो भित्री मधेसबाट पनि यहाँ हाम्रा दर्शकहरू आउँछन्। सबै मनोरञ्जन गर्न, यो असार साउनको थकाइ पनि मार्छन्, खेलमाल गर्छन्, आफ्नो दिन बिताउँछन्, खुसियाली हुन्छन्। घोडा दशैंका समय दुर्गा भगवतीले महिषासुर दानवको वध गरेको किम्वदन्ती रहे पनि बझाङ्गी समुदायले भने माघ 16, फागुन 16 र भाद्र 20 गते दुर्गा भवानीको विशेष पूजा अर्चना गर्दछन्। माघ 16 गते साँझ दानव महिषासुरको छाती चिर्ने भन्दै सल्लाहको काठको लकडो बनाई मन्दिरको छेउमा गाड्ने गरिन्छ भने फागुन 16 गते महिषासुरको टाउको भकुण्डो खेल्ने भन्दै गोरुको छालाको भकुण्डो बनाएर खेल्ने चलन छ। टाइममा दुर्गाको आफ्नो रूप लिएर फेलिकालीका अनेकौं रूपहरू लिएर जुन महिषासुर अनि रक्तबीज र चण्डमुण्ड यिनीहरूको विनाश गरेका थियो नि, त्यस्तै लीलामा आधारित नै हाम्रो आगा पूजा पनि भया हुन्छ। दशैँबाट नै हाम्रो यसको सुरुवात आगा पूजाको भयङ्कर भएर जान्छ भने हाम्रो माघ 16 को दिनमा फेरि हाम्रो माथि लेखहरू जहाँ पनि हामीले सल्लो पाउँछौँ, अहिले सल्लो परपुर्खादेखि नै हो होइन, त्यो सल्लो ल्याएर दुनियाँ हामी खेतमा
जोतेर हिँड्छौँ त्यो बेलामा महिषासुरको छाती चिरिसकेको भन्ने कुरा मानिन्छ र अनि त्यसैमा ठाडो गरिन्छ। विश्राती जात्रामा भगवती मन्दिरबाट निस्केको टोलीमा देवी स्वयं कुनै व्यक्तिको आत्मामा बसेर काँप्ने कथन छ। कम्पन सहित हिँड्ने व्यक्तिकै पछाडि पर्वमा सहभागी अन्य व्यक्ति भारी गाथा गाउँदै हिँड्ने गर्छन्। भजन कीर्तनहरू बिसगा दिने आउने खेलमालहरू यहाँबाट चा भाइदियो पाछामुख पुरुषले आगामुख आए महिलाले उहाँ चाहिँ यो पढ्छ नि कहाँ जाने हो भन्यो कसु देउकीहरूले। बडा दशैं र तिहार भन्दा पनि ठूलो पर्वको रूपमा सुदूरपश्चिमको बझाङ्गे समुदायले यस पर्वलाई लिने गरेका छन्। यस पर्वको अवसरमा घर बाहिर विदेश गएका मानिसहरू समेत घर फर्किएर देवीको पूजा गर्ने प्रचलन छ। यो पर्व भाद्र 20 गतेदेखि 3 दिनसम्म मनाइन्छ। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। नेपालले घरेलु टोली केन्या विरुद्धको 3 खेलको एक दिवसीय सिरिज क्लिन स्वीप गरेको छ। सोमबार भएको तेस्रो तथा अन्तिम एक दिवसीयमा केन्यालाई 6 विकेटले हराउँदै नेपालले सिरिज 3-0 ले जितेको हो। एक दिवसीय सिरिजसँगै नेपालले केन्या विरुद्धको दुवै सिरिज आफ्नो पक्षमा पारेको छ। नेपालले यसअघि 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज पनि 3-2 ले नै जितेको थियो। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा केन्याले दिएको 256 रनको लक्ष्य नेपालले 47 ओभर 1 बलमा मात्र 4 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा अर्जुन साउद, आसिफ शेख र बसिर अहमदले अर्धशतकीय इनिङ्स खेले। नेपालको जितमा अर्जुनको 58 र आसिफको 56 रनको योगदान रह्यो। यस्तै कप्तान रोहित पौडेलले अभिजित रहँदै 46 रन बनाए। त्यस्तै ज्ञानेन्द्र मल्लले 33 रनको योगदान गरे। टस जितेर पहिले ब्याटिङ गरेको केन्याले 50 ओभरमा 9 विकेट गुमाएर 255 रन बनाएको थियो। केन्याका लागि कोलिन्स अयुबाले 84 रनको अर्धशतकीय इनिङ्स खेले। तीन वर्ष अघि नै सम्पन्न भइसक्नुपर्ने दिक्तेल आहाले सडक कालोपत्रे गर्ने काम पूरा नभएको भन्दै स्थानीयले दबाब दिन थालेका छन्। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 दिक्तेल हाट डाँडाका स्थानीयले झण्डै 11 किलोमिटर सडक कालोपत्रेको काम 5 दिनभित्र सुरु गर्न ठेकेदार कम्पनीलाई अल्टिमेटम नै दिएका छन्। एक रिपोर्ट। 2075 सालमा 18 महिनाभित्र पूरा गर्ने गरी ठेक्का लागेको दिक्तेल खानीडाँडा आहाले सडकमा कालोपत्रे नगरिएपछि हाटडाँडा टोल पूर्वाधार समितिको अगुवाईमा दबाव सुरु भएको छ। उनीहरूले दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति र ओडा कार्यालयलाई ज्ञापन पत्र बुझाउँदै सडक कालोपत्रेको काम तत्काल सुचारू गर्न दबाव सिर्जना गरेका हुन्। पटक पटक म्याद थप गर्दा पनि निर्माण कम्पनी याक्थुहाङ साब सिरुवा जेभीले कालोपत्रेको काम अलपत्र पारेको भन्दै स्थानीयले आगामी 26 भदौभित्र सुचारू गराउन कम्पनीलाई अल्टिमेटम दिएका छन्। 4-5 वर्ष भइसक्यो, 18 महिना सक्ने भनेर चाहिँ उद्घाटन भएको थियो, शिलान्यास भएको थियो। तर अब यत्रो चाहिँ 4-5 वर्ष पुग्दाखेरि पनि यो चाहिँ ठेकेदारहरूले चाहिँ हामीलाई व्यवस्था नगरेको कारणले चाहिँ हामी टोलवासीहरू एकतापन भएर चाहिँ हामीले चाहिँ आज चाहिँ यो ज्ञापन पत्र हामीले नगरमा, जिल्ला प्रशासनमा, वडा कार्यालय र समन्वयमा चाहिँ हामीले ज्ञापन पत्र बुझाएको छौँ। सडक कालोपत्रेको काम अलपत्र छाडिँदा दिक्तेल बजारको व्यापार व्यवसायमा असर पर्नुका साथै कालिका भगवती दर्शन गर्न आवत जावतमा पनि कठिनाई भएको स्थानीयको भनाइ छ। नगरपालिकाका मेयर, उपमेयर, सिडिओ कार्यालय, जिल्ला समन्वय समितिदेखि ओडा कार्यालय प्रमुख समेतलाई स्थानीयले ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले 5 दिनभित्र काम सुरु नभए दोस्रो चरणको आन्दोलन गर्ने चेतावनी दिएका छन्। तपाईको चाहिँ माथिल्लो निकायबाट सुनवाई भएन भने हामी टोलवासीहरू चाहिँ तपाईको यो बाटोलाई चाहिँ तपाईको एकदमै बाटो तपाईको चाहिँ सम्पन्न कसरी गराउने, के कारण हो, कसो हो भनेर हामी एकदम लागि परिराखेका छौँ र बिचमा जस्तो सुकै आन्दोलनहरू गर्न पनि हामी तपाईको टोलवासीहरू चाहिँ एकदमै तपाईको के गर्दाखेरि तपाईको बाटो सम्पन्न हुन्छ त्यो गर्न चाहिँ हामी एकदम तयार छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारको कार्यालय खोटाङले सो आयोजना हेर्दै आएको थियो। तर भुक्तानी नभएका कारण निर्माण सुचारू गर्न समस्या भएको ठेकेदार कम्पनीले जनाएको छ। यो वर्ष फिस हुन्छ, तपाईँ हामीले जति चाहिँ उ गरे पनि अब उसले चाहिँ निर्माण व्यवसाय लम्पसार पर्दियो भने हामीले केही गर्न सक्दैनौँ।
उसको चाहिँ नि 2-3 वर्ष ब्ल्याकलिस्टमा पर्ने हो। अब लत्ता छोडेर त छोडेको छ नि, यो मेरो कारणले अहिले उसले त पहिल्यै लत्ता छाड्यो, तपाईँ सबलाई थाहा होला होइन। अहिले अहिलेसम्म रहेको छ। अब तपाईँ हामीले जे जसरी हुन्छ अब चाहिँ यो वर्षभित्र पिच गराउने कोसिस सबैजना लाग्यौँ, म पनि लाग्छु। हालसम्म कालोपत्रेको 60% मात्र प्रगति भएको छ। दिक्तेल खानीडाँडा विमानस्थल हुँदै उदयपुर गाईघाट जोड्ने छोटो दूरीको मार्गका रूपमा स्थापित हुने सडक 21 करोड 1,88,000 लागतमा कालोपत्र सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। न्युज 24 टेलिभिजनका लागि खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको रिपोर्ट। अब बिजनेस न्यूज। मानसिक स्वास्थ्यलाई सुधार गर्ने उद्देश्यसहित चित्रकला प्रदर्शनीको आयोजना भएको छ। काठमाडौँमा स्वास्थ्यको लागि एकीबद्धता नेपालले पृथ्वी द वर्ल्ड इन मी प्रदर्शनी आयोजना गरेको हो। प्रदर्शनी भदौ 18 गतेदेखि सञ्चालन भइरहेको छ। प्रदर्शनीबाट सङ्कलित रकम मानसिक रोगले आक्रान्त समूहलाई दान गरिनेछ। युनिटीले मानसिक रोग सुधारका लागि स्थानीय नर्स र स्वास्थ्य कर्मीलाई तालिम प्रदान गरिरहेको छ भनी घुम्ती शिविर पनि सञ्चालन गर्दै आएको छ। नेप्लिस यङ अन्टरप्रेन्योर फोरम अर्थात् NYEF काठमाडौँ च्याप्टर र भिल्ला 72 रेस्टुरेन्टले प्रदर्शनलाई सहयोग गरेको छ। प्रदर्शनी भदौ 25 गतेसम्म सञ्चालन हुनेछ। सामसङले नेपाली बजारमा नयाँ मोबाइल सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी सामसङ ग्यालेक्सी A13 सार्वजनिक गरेको हो। सामसङको A सिरिज पोर्टफोलियोको उच्च फोन मानिएको छ। क्वाड क्यामेरा सेटअप, लामो समयसम्म चल्ने ब्याट्री, ठूलो स्क्रिन र विस्तारित स्टोरेजको स्पेस फोनमा रहेको कम्पनीले जनाएको छ। युवा वर्गलाई लक्षित गरी हाई रेजोल्युसन फोटोग्राफी, क्रिप्स डिस्प्ले र शक्तिशाली प्रोसेसर मोबाइलमा ल्याएको हो। क्वाड क्यामेराको माथिल्लो भागमा 50 मेगापिक्सेल मुख्य क्यामेरा रहेको छ, जसमा 5 मेगापिक्सेल अल्ट्रा वाइड र 2 मेगापिक्सेल डेप्थ एवं म्याक्रो सेन्सर रहेका छन्। मोबाइलको बजार मूल्य भने न्यूनतम 21,479 रुपियाँ रहेको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता मंगलबारबाट सुरु हुँदैछ। नेपालमा हुन लागेको यस प्रतियोगिताको उपाधि मुलुक बाहिर जान नदिने लक्ष्यमा नेपाली टोली रहेको छ। उपाधि जित्नका लागि पूर्ण प्रयास गर्ने नेपाली राष्ट्रिय महिला टिमकी नवनियुक्त कप्तान एन्जिला तुम्बापो सुब्बाले बताइन्। काठमाडौँमा सोमबार आयोजित प्री मैच कन्फरेन्समा कप्तान एन्जिलाले यस्तो बताएकी हुन्। यो प्रतियोगिता काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आयोजना हुँदैछ। उद्घाटन खेलमा नेपालले भुटानसँग खेल्नेछ। नियमित कप्तान रेणुका नगरकोटी प्रतियोगिता तयारीको क्रममा चोटग्रस्त भएर बाहिरिए पनि कप्तानको आर्म ब्याड पाएकी एन्जिलाले घरेलु समर्थक र मैदानको भरपूर फाइदा उठाउँदै खेल्ने र उपाधि जित्ने प्रयास गर्ने बताएकी छन्। तर हामी चाहिँ एकअर्कामा बिलिभ छ हाम्रो स्क्वाडमा चाहिँ भनौँ हामी जस जित्नेछौँ। अब जस गोल्ड मेडलको लागि नै हो। अब यहाँ धेरै बोलेर भन्दा पनि ग्राउन्डमा चाहिँ प्रुभ गरेर देखाउनु चाहिँ छ। थ्याङ्क यू। नेपाली टोलीका प्रशिक्षक कुमार थापाले विगतमा भएको कमी कमजोरी घटाएर राम्रो फुटबल खेल्दै उपाधि जित्ने लक्ष्य रहेको बताए। राम्रो रिजल्ट दिन्छौँ, हामी राम्रो फुटबल खेल्छौँ र हामी महिला फुटबललाई पनि दृष्टिकोण चाहिँ गरेको छौँ, किनभने हामी जित्न सकिन्छ। त्यही भएर हामी त्यसमा चाहिँ एकदम तिर्खाएको छौँ होइन। हामी त्यो प्यास पेट हामी यहाँ ल्याएको ट्रफी साथ कमिटीले ल्याएको ट्रफी हामी उहाँलाई लानु दिँदैन। अहिलेसम्म साफ च्याम्पियनसिपका खेलमा नेपाल भुटानसँग पराजित भएको छैन। भुटानकी प्रशिक्षक क्युङ सुक होङले प्रतियोगिताका लागि राम्रो तयारी गरेर आएको र केही दिनको नेपालको अभ्यास खेलबाट टोलीमा मनोबल उच्च भएको पनि बताएकी छन्। भुटानी टोलीकी कप्तान पेमा छोदेन छिरिङले घरेलु मैदानमा नेपालको सामना गर्न सहज नहुने बताइन्। So it's a bit of a challenge for us as well mentally, especially since we're a very young team. But without this, I think I know our five 5 team will give their best and will give their heart out and hopefully we can do something special. नेपाली टोलीका प्रशिक्षक क्युङ सुक होङले भुटानी टोलीलाई घरेलु मैदानमा नेपालको सामना गर्न सहज नहुने बताए। 2019 World Cup final, we lost
on the 6th of February. यस्तै अन्य टोलीले पनि साफ महिला च्याम्पियनसिपका लागि तयारी राम्रो गरेको र प्रतिस्पर्धात्मक खेलका लागि तयार रहेको प्रतिक्रिया दिएका छन्। यो संस्करणमा सार्कका सबै देशले सहभागिता जनाउँदैछन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। कर्मचारीहरूको नियुक्ति सरुवा बढुवा गर्न आजदेखि रोक लगाइयो। निर्वाचनको मिति घोषणा भएदेखि नै सरकारलाई आचार संहिता लाग्ने निर्वाचन आयोगको प्रश्नोक्ति। हटाउनलाई सहज होस् भनेर यो व्यवस्थापन अथवा यो निर्देशन दिइएको। संघीय सरकार विरुद्ध मुद्दा हाल्ने बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेको चेतावनी। पार्टीको व्हिप लागे पनि गलत कुरालाई गलत भन्न सक्ने आँट गर्न मुख्यमन्त्री पाण्डेलाई राष्ट्रिय सभा अध्यक्षको चुनौती। बोल्नु त बोल्नुहुन्छ हो, यस कारणले आएको माननीय मुख्यमन्त्रीज्यू। पुँजी बजारमा सूचनालाई दुरुपयोग गरी साना लगानीकर्तालाई फसाउने गिरोह सक्रिय। कालो करतुतलाई निरुत्साहित गर्ने नीति ल्याउँदै सरकार। बजारलाई चाहिँ अलिक राम्रो गर्ने हो भने चाहिँ एउटा यस्तो कानुन जसलाई चाहिँ मान्छेले कानुनदेखि डराउँछ। साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता भोलिदेखि काठमाडौँमा सुरु हुने। उद्घाटन खेलमा नेपालले भुटानको सामना गर्ने। एक दिवसीय सिरिजमा नेपालको क्लिन स्वीप। र विदेश मन्त्री लिज ट्रस बेलायतको इतिहासमा तेस्रो महिला प्रधानमन्त्री बन्दै। लिज ट्रस सत्तारूढ कन्जर्भेटिभ पार्टीको नेता चुनिन्। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदै ताली र गालीमा हामीले सोधेको प्रश्न। प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने कानुन फास्ट ट्र्याकबाट ल्याउने सरकारको चाहनाको अन्तर्य मिलिजुली तलब भत्ता खाने प्रपञ्च हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।